Que yo aquí le he montado. हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र यस्तो टाइपको भिडियोमा आफ्नो फोटो युज गरेर अहिले भिडियो एकदम नै ट्रेन्डमा रहेको छ। र तपाईले पनि आफ्नो फोटो युज गरेर यस्तो टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने कृपया तपाईले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। भिडियो कस्तो लाग्छ तपाईले अवश्य नै कमेन्ट बक्समा जानकारी गराउनु होला। र यस्तो टाइपको एडिट गर्नलाई हामीलाई के चाहिन्छ म तपाईलाई सबभन्दा पहिले त्यो देखाउन गएको छु। सबभन्दा पहिले तपाईहरुलाई चाहिने भनेको यस्तो टाइपको एडिटको लागि एउटा XML रहेको छ, हेर्न सक्छ राका टाका ट्रेन भन्ने टाइपको मैले नाम लेखिदिएको छु। यसरी नै तपाईलाई यसमा युज हुने ब्याकग्राउन्ड म्युजिकको भिडियो रहेको छ। यो सबै कुरा सबभन्दा पहिले तपाईहरुले भिडियोलाई कम्प्लिट हेर्नु होला, त्यसपछि बल्ल तपाईहरुले भिडियो यो सबै कुरा डाउनलोड गर्नु होला। र डाउनलोड गरिसकेपछि सबभन्दा फर्स्ट भनेको तपाईहरुले XML कहाँनिर डाउनलोड गर्नुभएको छ त्यहाँ आउनु होला। र XML-लाई तपाईहरुले लङ प्रेस गरेर सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँ तपाईहरुले सिम्पली सेन्डमा क्लिक गर्नु होला। सेन्डमा क्लिक गरिसकेपछि यहाँ अलाइट मोसन एप सिलेक्ट गर्नु होला। सिलेक्ट गर्ने चाहिँ तपाईँको इम्पोर्टेड प्रोजेक्ट देखाउँछ, यानि कि हाम्रो यो प्रोजेक्ट हाम्रो अलाइट मोसन एपमा इम्पोर्ट भइसकेको छ। यसमा सिम्पली तपाईँहरू अलाइट मोसन एपमा आउनु होला। अलाइट मोसन एपमा आइसकेपछि यसको लागि तपाईँले इन्टरनेट चाहिँ अन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ प्रोजेक्ट्स भन्ने अप्सनमा आउनु होला। प्रोजेक्टमा आइसकेपछि भर्खर इम्पोर्ट गरेको प्रोजेक्ट तपाईँहरूको सुरुमा आउनेछ, यसलाई तपाईँले ओपन गर्नु होला। ओपन गरिसकेपछि हेर्न सक्छ अहिले यहाँ केही पनि छैन, सबै कुरा मिसिङ रहेको छ। हामीले कसरी रिप्लेस गर्ने भन्ने कुरा म तपाईँलाई सबै स्टेप वाइज स्टेप सिकाउनेछु। कृपया तपाईँले भिडियोलाई अलिकति पनि स्किप नगरिकन कम्प्लिट हेर्नु होला। सबैभन्दा फर्स्ट भनेको तपाईँहरूले यहाँ माथि केही गर्नु परेन, यो माथि सबै ओभरलेहरू रहेको छ, यानि कि यो इफेक्टहरू रहेको छ। सबभन्दा फर्स्ट भनेको तपाईँ तल आउनु होला। तल आइसकेपछि मैले तपाईँलाई सजिलो होस् भनेर यहाँ नम्बरहरू लेखिदिएको छु, कहाँनिर कुन फोटो युज गर्ने भन्ने कुरा तपाईँहरूले सजिलोसँग थाहा पाउन सक्नुहुन्छ। त्योभन्दा अगाडि तपाईँले यहाँ सुन्न सक्नुहुन्छ साउन्ड छैन, त्यसको लागि तपाईँले यो साउन्डलाई क्लिक गर्नु होला। ओकेमा क्लिक गर्नु होला र तपाईँले यसलाई डिलिटमा क्लिक गरिदिनु होला। यसपछि यहाँबाट तपाईँहरूले लास्टसम्म फोटो मात्रै रहेको छ, यो लास्टको चाहिँ रेक्टेङ्गल रहेको छ, यानि कि यो चाहिँ ओभरले रहेको छ यस्तो टाइपको इफेक्टवाला। तपाईँले यसलाई केही गर्नु पर्दैन, योभन्दा अगाडिको फोटोहरू रिप्लेस गर्नुपर्ने हुन्छ। र यसको लागि तपाईँले एउटा प्याटर्न फलो गर्नुपर्ने हुन्छ। सबभन्दा फर्स्ट भनेको तपाईँले यहाँनिर यहाँ तल आउनु होला, यो वान लेखेको छ नि, तपाईँले यसलाई क्लिक गर्नु होला। यो फोटो रहेको छ, ओकेमा क्लिक गर्नु होला। कलर फिल्डमा जानु होला, मिडिया नट फर्ममा जानु होला। त्यसपछि तपाईँले यो माथि एरोमा क्लिक गर्नु होला र तपाईँहरूको फोटोहरू कुन एल्बममा रहेको छ त्यो एल्बममा सिम्पली जानु होला। त्यो एल्बममा गइसकेपछि तपाईँले यहाँनिर आफ्नो फोटो सेलेक्ट गर्नु होला, प्लस आइकनमा क्लिक गर्नु होला। त्यसपछि सिम्पली ब्याक जानु होला, फेरि पनि ब्याक जानु होला। हेर्न सक्छ यस्तो टाइपको हाम्रो आइसकेको छ। त्यसपछि तपाईँहरू सिम्पली अलिकति अगाडि आउनु होला र यहाँनिर तपाईँहरूको टू लेखेको सबै एउटै फोटो हुनुपर्ने हुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पनि रहेको छ टू लेखेको, यो दुईवटा फोटो, यो तलको एउटा फोटो र यो एउटा फोटो, सबै फोटो तपाईँले सेम सेलेक्ट गर्नु होला। यसको लागि तपाईँले यो तलको सेलेक्ट गर्नु होला, ओकेमा क्लिक गर्नु होला, कलर फिल्डमा जानु होला, मिडिया नट फर्ममा जानु होला र तपाईँले एउटा फोटो तल सेलेक्ट गर्नु होला, प्लस आइकनमा क्लिक गर्नु होला। ब्याक जानु होला, फेरि पनि ब्याक जानु होला। यसको माथि पनि तपाईँले सेम फोटो सेलेक्ट गर्नु होला, यानि कि हामीले जुन सेलेक्ट गरेको छौँ त्यही फोटो तपाईँले यहाँ माथि पनि सेलेक्ट गर्नु होला। यो माथि दुईवटा फोटोले हाम्रो यस्तो टाइपको इफेक्ट ल्याउने काम गर्छ। त्यसपछि यहाँनिर नेक्स्ट भनेको अगाडि आउनु होला, यहाँ माथि पनि तपाईँले सेम त्यही फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। यो प्याटर्न तपाईँले फलो गर्नु भएन भने तपाईँहरूको भिडियो सोचे जस्तो तपाईँहरूको बन्दैन, त्यही भएर तपाईँले मैले भनेअनुसार हरेक प्याटर्नहरू फलो गर्नु होला। यसपछि हाम्रो फाइनली यो प्याटर्न सकिसकेको छ, यस्तो टाइपको रहेको छ। ओके, यसपछि नेक्स्ट भनेको तपाईँहरूको यहाँबाट फोटो सुरु हुन्छ। यहाँबाट चाहिँ तपाईँहरूले चार चारवटा फोटो चाहिँ एउटै प्याटर्नको सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै एकछिनको लागि म यहाँ देखाउनु गइरहेको छु, यहाँबाट हाम्रो फोटो सुरु हुन्छ। सेलेक्ट गर्नुलाई कलर फिल्डमा गएर यहाँ तपाईँले क्लिक गर्नु होला। त्यसपछि तपाईँले सुरुमा यहाँनिर एउटा फोटो सेलेक्ट गर्नु होला, प्लस आइकनमा क्लिक गर्नु होला, ब्याक जानु होला, फेरि ब्याक जानु होला, अर्को फोटो सेलेक्ट गर्नु होला, कलर फिल्डमा गएर फेरि सेम फोटो सेलेक्ट गर्नु होला। त्यसपछि फेरि अर्को फोटो सेलेक्ट गर्नु होला, फेरि यहाँनिर सेम फोटो सेलेक्ट गर्नु होला, फेरि अर्को फोटोलाई रिप्लेस गर्नु होला र यहाँ पनि तपाईँले फेरि सेम फोटो नै सेलेक्ट गर्नु होला। यसपछि हाम्रो फाइनली हेर्न सक्छ चारवटा फोटो सेलेक्ट भइसकेको छ सेम। यसपछि हामीले यहाँबाट अर्को फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ, त्यसको लागि तपाईँले क्लिक गर्नु होला, फेरि तपाईँले अर्को फोटो सेलेक्ट गर्न सक्नुहुनेछ। यसरी नै तपाईँहरूले फोटोलाई रिप्लेस गर्दै जानु होला, यानि कि चारवटा फोटो सेम सेलेक्ट गरिसकेपछि फेरि तपाईँले नेक्स्ट चारवटा फोटो फेरि सेम सेलेक्ट गर्नु होला, फेरि तपाईँहरूले यहाँनिर नेक्स्ट फोटो चारवटा सेम सेलेक्ट गर्नु होला। त्यसपछि नेक्स्ट हामी के गर्नेछौँ त्यो तपाईँहरूलाई म सिकाउनेछु। ओके, फाइनली हेर्न सक्छ मैले यहाँसम्म फोटो रिप्लेस गरिसकेको छु, यानि कि यो प्याटर्न रहेको छ म तपाईँहरूलाई देखाउनु गइरहेको छु। सबभन्दा फर्स्ट भनेको यहाँसम्म रहेको छ, त्यसपछि हाम्रो यहाँ चारवटा फोटो सेम रहेको छ, त्यसपछिको फेरि चारवटा फोटो सेम रहेको छ र फेरि अर्को चारवटा फोटो सेम रहेको छ,
त्यसपछि हाम्रो लास्टमा यस्तो टाइपको रेक्टेङ्गल रहेको छ। यति भइसकेपछि हाम्रो काम लगभग सकिसकेको छ। अब यसमा हामी एड गर्छौँ साउन्ड। त्योभन्दा अगाडि तपाईँहरूले स्टार्टिङ पोजिसनमा आउनुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूले यहाँ प्लस आइकनमा क्लिक गर्नुहोला, मिडियामा क्लिक गर्नुहोला, यो सानो एरोमा क्लिक गर्नुहोला। एरोमा क्लिक गरिसकेपछि तपाईँले डाउनलोड गर्नुभएको भिडियो ब्याकग्राउन्ड म्युजिकको कहाँनिर रहेको छ त्यहाँ जानुहोला। त्यसपछि तपाईँले त्यो भिडियोलाई सिम्पली सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तपाईँको त्यो भिडियो माथि आउनेछ, तपाईँहरू माथि आउनुहोला। त्यसपछि त्यो भिडियोलाई क्लिक गर्नुहोला, थ्री डटमा क्लिक गर्नुहोला, एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नुहोला। यति गर्ने चाहिँ हाम्रो साउन्ड मात्रै आइसकेको छ। र भर्खर इम्पोर्ट गरेको भिडियोलाई सेलेक्ट गर्नुहोला, यसलाई तपाईँले डिलिटमा क्लिक गरिदिनुहोला। यसपछि फाइनली हाम्रो भिडियो कस्तो बनेको छ हेर्न सक्नुहुन्छ। तपाईँ एकदम नै ट्रेन्डमा रहेको हेर्न सक्नुहुन्छ। यहाँबाट हाम्रो फोटो चेन्ज हुन्छ, यहाँनिर यस्तो टाइपको इफेक्ट रहेको छ। ओके, यस्तो टाइपको रहेको छ। ओके, त्यसपछि हाम्रो फाइनली यहाँबाट फोटोहरू चेन्ज हुँदै जान्छ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा भिडियोमा धेरैभन्दा धेरै लाइक गरेर साथीहरूमा सेयर गर्न नबिर्सिनुहोला। र फाइनल तपाईँले यो भिडियोलाई आफ्नो फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले यहाँ भिडियो सेलेक्ट गरेर एक्सपोर्टमा क्लिक गर्नुहोला। एक्सपोर्टमा क्लिक गर्दा चाहिँ तपाईँको भिडियो फोनमा सेभ हुन थाल्छ। सेभ भएन वा तपाईँको अलर्ट मोसनमा कुनै पनि त्यस्तो प्रब्लम आयो भने त्यसको लागि तपाईँले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानलको लिङ्क रहेको छ, त्यहाँबाट मेरो टेलिग्राम च्यानल जोइन गर्न सक्नुहुनेछ। र त्यहाँनिर पिन गरिदिएको अलर्ट मोसन एप डाउनलोड गर्न सक्नुहुनेछ। र आउने दिनमा यस्तै यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरू मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। र नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई बाई।